तपाईको भत्केको भग्नावशेष परमेश्वरले फेरि पनि उहाँले पुनः निर्माण गर्नुहुन्छ। तपाईको बिग्रेको कुराहरू सबै अब परमेश्वरले पुनः स्थापना गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर पुनः स्थापनाको परमेश्वर हुन्छ। उहाँ पुनः स्थापना उहाँ गर्न चाहनुहुन्छ, तपाईलाई उहाँले निर्माण गर्न चाहनुहुन्छ, तपाईले फेरि पनि परमेश्वरले खडा गर्न चाहनुहुन्छ। तपाईँ लडेको छ भने परमेश्वरले तपाईँले खडा गरेर फेरि पनि तपाईँले कुद्न सक्ने परमेश्वरले तपाईँले बनाउनुहुनेछ। हाम्रो परमेश्वर पुनः स्थापनाको परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँले आफ्नो जीवनमा गुमाउनु भएको हरेक कुरामा परमेश्वरले पुनः स्थापना गर्न चाहनुहुन्छ र तपाईँको जीवनमा भत्केको बिग्रेको हरेक कुरामा परमेश्वरले पुनर्निर्माण उहाँले गर्न चाहनुहुन्छ। तपाईले उत्पत्तिमा तपाईले सुरुमा तपाईले हेर्न सक्नुहुन्छ, जब परमेश्वरले मानिस जातिलाई उहाँले सृष्टि गर्नुभयो, परमेश्वरले मानिस जातिलाई अधिकार दिनुभयो, राज्य दिनुभयो, शान्ति दिनुभयो। त्यो अदनको बगैँचामा परमेश्वरले मानिसलाई प्रशस्त जीवन दिनुभयो र परमेश्वरसँगको सम्बन्ध र अनन्त जीवन चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ उहाँले दिनुभयो। एक दिन जब मानिस जातिले पाप गर्छ र परमेश्वरले दिनुभएको त्यो सम्पूर्ण जीवन चाहिँ उसले गुमाउँछ र शैतान आएर चाहिँ त्यो सबै कुरा चाहिँ उसले अधिकार जमाउँछ र शैतानले चाहिँ राज्य गर्न थाल्छ। तर परमेश्वर हुनुहुन्छ, उहाँ यतिकै चुप्राएर उहाँ बस्नु भएन। जुन मानिस जातिले गुमाएको जुन त्यो राज्य र अधिकार पुनर्स्थापना गर्न परमेश्वरले योजना गर्नुहुन्छ अनि उहाँले आफ्नो एकमात्र प्रिय पुत्र चाहिँ उहाँले यस पृथ्वीमा पठाउनुहुन्छ। यसो प्रभु जब यस पृथ्वीमा उहाँ आउनुहुन्छ, मानिस जातिले जति नै गुमाएको जुन त्यो परमेश्वरको राज्य अधिकार, जुन त्यो प्रशस्त जीवन छ नि, शैतानबाट खोसेर फेरि पनि मानिस जातिले चाहिँ यसो प्रभुले चाहिँ प्रदान गर्नुहुन्छ। जुन आदमले गुमाएको परमेश्वरको राज्य, जुन आदमले गुमाएको परमेश्वरसँगको सम्बन्ध, जुन आदमले गुमाएको परमेश्वरको धार्मिकता, जुन आदमले गुमाएको त्यो अनन्त जीवन चाहिँ यसो प्रभु आएर चाहिँ मानिस जातिलाई चाहिँ उहाँले फिर्ता गरिदिनुहुन्छ र यसो प्रभु आएर चाहिँ मानिस जातिले गुमाएको सबै कुरामा चाहिँ पूर्ण स्थापना गर्नुहुन्छ। त्यही भएर यसोको सेवकाईमा तपाईँले देख्न सक्नुहुन्छ, यसो प्रभुले हरेक रोगीले उहाँले निको पार्नुभयो, बन्धनमा परेकाले उहाँले छुटकारा दिनुभयो, मानिसहरूले उहाँले स्वतन्त्रता दिनुभयो, मानिसहरूले परमेश्वरसँग यसो प्रभुले चाहिँ मिलापमा उहाँले ल्याउनु भएको छ। यो चाहिँ यसो प्रभुले जुन आदमले गुमाएको, जुन त्यो सुरुको मानिसले गुमाएको सबै कुरा चाहिँ यसो प्रभुले चाहिँ पूर्ण स्थापना गर्न आउनु भएको। यसकारण हामीले जान्न सक्छौँ कि हाम्रो परमेश्वर पुनः स्थापनाको परमेश्वर हुनुहुन्छ। उहाँ पुनः स्थापना उहाँले गर्न चाहनुहुन्छ। परमप्रभुले योएलमा एउटा वचन उहाँले भन्नुभएको छ, त्यो वचन म तपाईँले पढेर सुनाइदिने। योएल 2:25 उहाँले भन्नुभएको छ, योएल 2:25 परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई ती वर्षाहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह, अरू सरह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो भनेर चाहिँ यहाँनिर परम परमेश्वरले चाहिँ यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। उहाँले बोल्नु भएको छ, म तिमीहरूका ती वर्षाहरूको भर्ना गरिदिनेछु उहाँले भन्नुभएको छ। जुन शैतानले खाएको, जुन शैतानले चोरेको सबै कुरामा चाहिँ परमेश्वरले पुनर्स्थापना गरिदिनेछु भनेर यहाँ भन्नुभएको छ। त्यही कारण गर्दा आज तपाईँको जीवनमा तपाईँले आफ्नो स्वस्थता गुमाउनु भएको छ होला, तपाईँले आफ्नो धन सम्पत्ति गुमाउनु भएको छ होला, तपाईँको जीवनमा शैतानले ठुलो आक्रमण गरेको छ होला, तपाईँको जीवनमा ठुलो विनाश पुर्याएको छ होला, तपाईले आफ्नो सन्तान गुमाउनु भएको छ होला, आफ्नो नानी गुमाउनु भएको छ होला, तपाईको सम्बन्ध टुटेको छ होला, तपाईलाई आज मानिसले छोडेर गएको छ होला। आज परमेश्वरले तपाईको सबै कुरामा उहाँले पुनः स्थापना उहाँले गरिदिन चाहनुहुन्छ। म तपाईलाई बाइबलमा एउटा घटना बताउन चाहन्छु। यो चाहिँ अयुबको जीवनको घटना। यो चाहिँ तपाईले अयुबको पुस्तकमा तपाईले पाउनुहुन्छ। अयुब एकदमै धनी व्यक्ति थिए, ऊ परमेश्वरको नजरमा एकदमै धार्मिक व्यक्ति थिए। अयुबको प्रशस्त भेडा बाख्रा ऊँटहरू हुन्छ, उसको प्रशस्त धन सम्पत्ति हुन्छ, उसका 7 छोरा र 3 छोरी हुन्छ, उसँग प्रशस्त नोकर चाकरहरू पनि थिए। एक दिन जब अयुबको जीवनमा शैतानले ठुलो आक्रमण गर्छ र उसको जीवनमा उसको छोराछोरीहरू सबैजना नाश हुन्छ, मर्छ, उसको चाकरहरू नाश हुन्छ, उसमा भएका जति नै भेडा बाख्राहरू ऊँटहरू सबै नष्ट हुन्छ, उसको सबै धन सम्पत्ति चाहिँ नष्ट हुन्छ र अयुबले आफ्नो जीवनमा पनि उसले ठुलो हानि नोक्सानी चाहिँ उसले भोग्ने गर्दछ। उसको शरीरमा पनि सबै शरीरमा चाहिँ खटेरै चाहिँ उसलाई आक्रमण गर्दछ। तर अयुबले चाहिँ त्यो बेलामा उसले बढी गनगन उसले गरेन, त्यो बेलामा पनि उसले परमेश्वरमा भरोसा राखे, उसले परमेश्वरले पुकारेर परमेश्वरको सम्बन्धमा चाहिँ ऊ अगाडि बढिराखे। जब यो गर्दाखेरि परमेश्वरले चाहिँ अयुबले गुमाएको सबै कुरामा चाहिँ परमेश्वरले चाहिँ अयुबको जीवनमा चाहिँ पुनर्स्थापना गरिदिनुहुन्छ। उसको जति नै अगाडि धन उसले गुमायो, धन सम्पत्ति उसले गुमायो नि, त्यो सबै कुरामा चाहिँ परमेश्वरले
अयुबलाई चाहिँ 2 गुणा परमेश्वरले चाहिँ अयुबले चाहिँ आशिष दिनुहुन्छ। उसले गुमाएको धन सम्पत्ति भन्दा पनि 2 गुणा परमेश्वरले अयुबले चाहिँ प्रशस्त आशिष चाहिँ परमप्रभुले दिनुहुन्छ। उसले जुन 7 छोरा 3 छोरी गुमाएको थियो, परमप्रभुले फेरि पनि अयुबको जीवनमा छ नि 7 छोरा र 3 छोरी चाहिँ परमेश्वरले दिनुहुन्छ र उसको अगाडिको दिन भन्दा पनि पछाडिको दिन परमप्रभुले झन् परमेश्वरले प्रशस्त आशिष र प्रशस्त असल जीवन चाहिँ परमप्रभुले चाहिँ अयुबलाई दिनुहुन्छ। त्यो बाइबलको पद म तपाईँले पढेर सुनाइदिनेछु। यो चाहिँ अयुब 42 मा छ। अयुब 42 को 10, 12, 13 म पढेर सुनाइदिनेछु। र यहाँ भनेको छ, यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भएर तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। हेर्नुहोस् त, जुन उसले गुमाएको त्यो धन सम्पत्ति भन्दा नि परमेश्वरले अयुबलाई 2 गुणा परमेश्वरले झन आशिष दिनुभयो। झन पुनः स्थापना गरेर पनि झन 2 गुणा परमप्रभुले चाहिँ अयुबले चाहिँ आशिष दिनुभयो। अनि यहाँ 12 र 13 मा छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हल गोरु, 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। यहाँनिर तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले उसले गुमाएको सबै कुरामा परमप्रभुले चाहिँ उसको जीवनमा चाहिँ पुनः स्थापना गरिदिएको छ। तपाईँले पाउनुहुन्छ। यस्तै घटना तपाईँले पहिलो सामुएल 30 को 1 देखिबाट त्यो अध्यायमा तपाईँले पाउनुहुन्छ कि दाउदको जीवनमा पनि उसको शत्रुले उसको जीवनमा हानि पुर्याएको, उसको जीवनबाट खोसेर रहेको सबै कुरामा चाहिँ परमेश्वरले दाउदलाई फेरि पनि पुनः स्थापना गरिदिनु भएको छ। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, परमेश्वरले धेरै ठाउँमा उहाँले पुनः स्थापना गरिदिनेछु भन्ने प्रतिज्ञाहरू उहाँले गर्नुभएको छ। त्यही कारण गर्दाखेरि हाम्रो परमेश्वर पुनः स्थापनाको परमेश्वर हुन्छ। तपाईँले आफ्नो जीवनमा अगाडिको दिनमा कति कुरा तपाईँले गुमाउनु भएको छ होला, तपाईँले कति कुरा तपाईँको भत्केको छ होला, बिग्रेको छ होला। यो कुरामा तपाईँले आफूलाई गनगन गरेर नबस्नुहोस्, मेरो यो गुम्यो, मेरो त्यो गुम्यो, मेरो पहिला जीवन यस्तो थियो, अहिले यस्तो नराम्रो भएको छ, मेरो पहिला सोच्दा यस्तो राम्रो थियो, अहिले मेरो बिग्रेको छ भनेर तपाईँ गनगन नगर्नुहोस्। जसले अयुबले परमप्रभुमाथि भरोसा गरे, अयुब परमेश्वरको सम्बन्धमा ऊ अगाडि बढे, त्यसरी नै आज तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस् र परमेश्वरले तपाईँले आफ्नो जीवनमा गुमाउनु भएको प्रत्येक कुरामा परमेश्वरले पुनः स्थापना गरिदिनुहुनेछ र तपाईँको दिन जुन अघिल्लोको दिन भन्दा, जुन अगाडिको दिन भन्दा अहिलेको दिनमा र अगाडिको दिनमा उहाँले तपाईँले प्रशस्त आशिष दिनुहुन्छ र अगाडिको दिन भन्दा पछाडिको दिन तपाईँको झन परमेश्वरले दोब्बर 2 गुणा परमेश्वरले तपाईँलाई आशिष दिन उहाँ चाहनुहुन्छ के। त्यही कारण गर्दा तपाईँले आफ्नो भरोसा तपाईँले परमेश्वरमा राखिराख्नुहोस् र परमेश्वरको समयमा परमेश्वरले तपाईँले उचाल्नुहुन्छ। परमेश्वरको समयमा परमेश्वरले तपाईँले माथि तपाईँले लिएर जानुहुनेछ र तपाईँको हरेक सुदिन परमप्रभुले फर्काउनु हुनेछ र परमेश्वरले तपाईँको जीवनमा सबै कुरामा परमेश्वरले पुनः स्थापना उहाँले गरिदिनुहुनेछ। यदि तपाईँ अहिले रोगमा तपाईँ हुनुहुन्छ भने, यदि तपाईँले आफ्नो जीवनमा स्वस्थता तपाईँले गुमाउनु भएको छ भने परमेश्वरले फेरि पनि तपाईँले निको पाउनुहुनेछ। परमेश्वरले फेरि पनि तपाईँको जुन पहिलाको स्वस्थ जस्तै अहिले पनि उहाँले तपाईँले त्यस्तै स्वस्थ उहाँले पारिदिनु हुनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यिर्मिया 30 को 17 मा उहाँले भन्नुभएको छ, म फेरि तँलाई स्वस्थ पार्नेछु र तेरा चोटलाई म निको पारिदिनेछु भनेर त्यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले फेरि तपाईँले स्वस्थ पार्नुहुनेछ, परमेश्वरले फेरि तपाईँले निको पार्नुहुनेछ, परमेश्वरले तपाईँको चोटलाई उहाँले निको पारिदिनुहुनेछ के। परमेश्वरले तपाईँको स्वस्थतालाई उहाँले पुनः स्थापना उहाँले गरिदिनुहुनेछ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि म फेरि तँलाई स्वस्थ पार्नेछु र तेरा चोटलाई म निको पारिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले आज तपाईँले आफ्नो जीवनमा शान्ति गुमाउनु भएको छ होला, तपाईँको परिवार लाथालिङ्ग भएको छ होला, तपाईँको परिवारमा भएको शान्ति गुमेको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यही नै कुरा यिर्मिया 30 को 18 मा परमेश्वरले भन्नुभएको छ, म याकुबको पालको सुख शान्ति फिर्ता गरिदिनेछु र त्यसका बस्ने ठाउँलाई म ठिटाउनेछु भनेर त्यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त, आज तपाईँले शान्ति गुमाउनु भएको छ, तपाईँको परिवारमा अशान्ति छ भने परमेश्वरले तपाईँको परिवारमा जुन त्यो गुमेको शान्ति उहाँले त्यो पुनः स्थापना गरिदिन चाहनुहुन्छ। तपाईँले गुमाएको शान्ति परमेश्वरले फिर्ता गरिदिन चाहनुहुन्छ कि तपाईँले यो प्रतिज्ञाले विश्वास हुनुहोस्। तपाईँले भन्नुहोस्, परमेश्वर तपाईँले मेरो घरमा तपाईँको शान्ति र आनन्दले तपाईँले भरिदिनुहुनेछ, मेरो जीवनमा तपाईँको शान्तिले तपाईँले मलाई भरिदिनुहुनेछ, किनकि तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि मलाई शान्तिले भरिदिनेछु, मेरो घरमा तपाईँको शान्तिले भरिदिनेछु भनेर तपाईँले भन्नुभएको छ। तपाईँले यो प्रतिज्ञाले जब तपाईँले विश्वास गर्नुहुन्छ नि परमेश्वरले आफ्नो काम उहाँले तपाईँको जीवनमा उहाँले पुरा गर्नुहुनेछ कि। तपाईँको आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। तपाईँले गुमाउनु भएको प्रत्येक कुरामा परमेश्वरले पुनः स्थापना उहाँले गर्नु
गर्नुहुन्छ नै हुन्छ के किनकि परमेश्वर छ नि विश्वास योग्य हुनुहुन्छ परमेश्वरले आफूले बोल्नु भएको कुरा उहाँले पूरा गर्नुहुन्छ नि हुन्छ तपाईँ केवल परमेश्वरको प्रतिज्ञामा तपाईँ खडा हुनुहोस् र तपाईँले परमेश्वरले प्रशंसा र महिमा दिन थाल्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा त्यो काम उहाँले बोल्नु भएको प्रतिज्ञा तपाईँको जीवनमा उहाँले पूरा गर्नुहुन्छ नै हुन्छ के त्यसैले आज तपाईँको जीवनमा तपाईँले नानी गुमाउनु भएको छ होला परमेश्वरले अब तपाईँले सबैभन्दा असल नानी उहाँले तपाईँले दिनुहुनेछ तपाईँको जीवनमा व्यक्तिले छोडेर गएको छ होला तपाईँको सम्बन्ध टुटेको छ होला ती व्यक्तिले तपाईँले धोका दिएर गएको छ भने अब परमेश्वरले तपाईँलाई असल व्यक्तिहरू तपाईँको जीवनमा ल्याउनुहुन्छ असल सम्बन्धहरू परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ कि त्यसरी तपाईँको जीवन कति भत्केको छ होला कति कुरा बिग्रेको छ होला तपाईँको जीवनमा परमेश्वरले तपाईँको छ नि त्यो भत्केको कुरा त्यो बिग्रेको कुरामा उहाँले फेरि पनि परमेश्वरले पुनर्निर्माण गर्नुहुन्छ उहाँले फेरि पनि ती कुरा स्थापना उहाँले गर्नुहुन्छ यही कुरा परमेश्वरले इर्मिया 30 मा उहाँले भन्नुभएको छ इर्मिया 30 को यहाँनिर 18 मा उहाँले भन्नुभएको छ त्यसकै भग्नावशेषमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको स्थानमा खडा हुनेछ 19 मा तिनीहरूबाट धन्यवादको स्तुति गान र आनन्दको स्वर सुनिनेछ म तिनीहरूका संख्या वृद्धि गर्नेछु तिनीहरू घट्ने छैनन् म तिनीहरूमा सम्मान ल्याउनेछु र तिनीहरूलाई ठट्टा गरिने छैनन् यहाँनिर परमेश्वरले भन्नुभएको छ तपाईँको भत्केको भग्नावशेष परमेश्वरले फेरि पनि उहाँले पुनर्निर्माण गर्नुहुनेछ तपाईँको बिग्रेको कुराहरू सबै अब परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ किनकि हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुन्छ उहाँ पुनर्स्थापना उहाँ गर्न चाहनुहुन्छ तपाईँलाई उहाँले निर्माण गर्न चाहनुहुन्छ तपाईँले फेरि पनि परमेश्वरले खडा गर्न चाहनुहुन्छ तपाईँ लडेको छ भने परमेश्वरले तपाईँले खडा गरेर फेरि पनि तपाईँले कुद्न सक्ने परमेश्वरले तपाईँले बनाउनुहुनेछ अगाडिको समयमा तपाईँले धन सम्पत्ति गुमाउनु भएको छ भने जसरी अयुबलाई परमेश्वरले 2 गुणा आशिष दिनुभएको छ भने परमेश्वरले त्यसले तपाईँले गुमाउनु भएको धन सम्पत्तिमा परमेश्वरले तपाईँले 2 गुणा आशिष उहाँले तपाईँलाई दिनुहुनेछ उहाँले तपाईँको जीवनमा पुनर्स्थापना उहाँले गरिदिनुहुन्छ कि त्यही कारण गर्दा हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुन्छ तपाईँको आफ्नो आशा तपाईँको आफ्नो भरोसा परमेश्वरलाई राख्नु यीशु प्रभुले भन्नुभएको छ मर्कुस 5 मा नडरा विश्वास मात्रै गर उहाँले भन्नुभएको छ मात्र तपाईँ नडराउनुहोस् तपाईँले आफ्नो विश्वास यीशुमा तपाईँले राखिराख्नुहोस् त आफ्नो विश्वास तपाईँले परमेश्वरमा राखिराख्नुहोस् उहाँले आफ्नो समयमा उहाँले पुरा गर्नुहुन्छ कि अनि प्रभु यीशुले भन्नुभएको छ मर्कुस 9 मा उहाँले भन्नुभएको छ विश्वास गर्नेको लागि त सब कुरा सम्भव छ आज तपाईँको जीवन पछिल्लो भन्दा अगाडिको दिन अझै सुन्दर अझै आशिषमय अझै परमेश्वरले प्रशस्त जीवन उहाँले दिन सक्नुहुन्छ र तपाईँको जीवन उहाँले गरिदिनुहुन्छ यदि तपाईँले विश्वास गर्नुभयो भने उहाँले तपाईँको निम्ति सब कुरा उहाँले सम्भव तुल्याइदिनुहुनेछ त्यही कारण गर्दा यो कुरा तपाईँले लिनुहोस् तपाईँ रमाउनुहोस् गनगन नगरोस् मेरो अगाडि यो गुमे त्यो गुने नगरोस् अब रमाउनुहोस् कि परमेश्वरले अब तपाईँको जीवनमा सबै कुरा उहाँले पुनर्स्थापना गरिदिनुहुन्छ सबै कुरा उहाँले पुनर्निर्माण गरिदिनुहुनेछ र तपाईँले गुमाउनु भएको सबै कुरा तपाईँले पुनः प्राप्त तपाईँले गर्नुहुनेछ किनकि हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ उहाँ असल हुनुहुन्छ उहाँ भलो हुनुहुन्छ उहाँ राम्रो हुनुहुन्छ र तपाईँको जीवनमा उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ नि हुन्छ धन्यवाद छ यो भिडियोबाट तपाईँ आशिषित हुनुभएको छ भने यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ र तपाईँले तल कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले एक सब्सक्राइब तपाईँले गरिदिन सक्नुहुन्छ धन्यवाद छ परमेश्वरले तपाईँले प्रशस्त अनुग्रह आशिष दिनुभएको छ जय मसीह